हेलो साथीहरु, गुड मर्निङ है। तपाईँलाई स्वागत छ मेरो न्यू ब्लगमा। सो आज चाहिँ मेरो अङ्कलहरूकोमा काम सघाउन जाँदैछौँ। त्यहाँ चाहिँ एकछिन हेल्प गर्नु भन्नुभएको छ। सो त्यहाँ के गर्ने अरे, अहिले चाहिँ म जाँदैछु त्यहाँनिर एकछिन हेल्प गर्नको लागि। र अरू गाउँको भेनाहरू, छिमेकी काकाहरू पनि अघि गइसक्नु भयो। म चाहिँ अलिअलि पछाडि एक्लै जाँदैछु। हाम्रो मा चाहिँ आज अलिकति धुमिएको छ, चिसो छ। तल देख्न सक्नुहुन्छ तोरीहरू फुलिरहेछ है। हामी चाहिँ त परकको त्यो घरमा जाँदैछौँ। त्यो चाहिँ मेरो अङ्कलको घर हो। सो त्यहाँनिर हामी के काम गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मेरो सुन्दर गाउँ हो है। यता माथि पनि डाँडा छ, वरिपरि डाँडा छ है। यो पारीको चाहिँ सही डाँडा भन्छ। त्यहाँ मान्छेहरू घुम्नु पनि धेरै जान्छ है। यहाँबाट घाम झुल्किन्छ अनि यहाँ तोरीबारी देख्न सक्नुहुन्छ। एकदम दामी तोरी फुलिरहेछ। अहिले म काम सघाउनुको लागि गएको चाहिँ यो परको घर देख्दै हुन्छ, यो ठुलो घर। यहाँ जाँदैछु खोराहरू उठाउने सार्ने कार्यक्रम आज। फेरि निस्केर आउँदैछ। अन्डा पारेछ र यिनीहरूले पनि। ओ गभाको यो कुखुरा खोर चाहिँ बोकेर सार्ने कार्यक्रम छ है हाम्रो चाहिँ। अलि हामीले चाहिँ यो खोरहरू ओछारी यहाँ ल्याइसक्यौँ। हात पनि दुबेर के हो अब यो सानो यो किचन पनि भत्काउने कार्यक्रम छ है। त्यो पनि भत्काउने भन्दै हुन्छ। मेन मिस्त्री चाहिँ हाम्रो काका हुनुहुन्छ है। सामानहरू भेला पार्दै हुन्छ। भेनाले बार निकालिसक्नु भएको रहेछ। नुन पखाएर टिप्दै हुनुहुन्छ। नुन सबै पखाउनु भएको छ। त
उयम काम सकेर अब कामहरु सकिम अब चाहिँ घरतिर लागेको है काम पनि खासै धेरै थिएन सो साथीहरु मेरो च्यानललाई सपोर्ट गर्दै गर्नु होला है सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब शेयरहरु गर्दिनु होला बाइ फेरि नेक्स्ट भिडियो लिएर आउनेछु